तेरका सन्तानले पाले डर्दै नथाक का सुरवीर बलभद्र कुँवर पनि एक हुन् जसको प्रशंसा बैरी स्वयंले पनि गरेका छन् हो उनी नालापानीको युद्धलाई इतिहास बनाएका राष्ट्रिय विभूति बलभद्र कुँवरको घरमा हामी प्रवेश गर्दैछौँ लडेर वीर पुर्खाले यो देश राखे स्वतन्त्र रगत धेरै बगाए वास्तवमा बलभद्र कुँवरको जीवन देश प्रेम र अदम्य साहसको नमुना थियो त्यस्ता वीर सपुतहरूले जोगाएको देश आज भत्कन बिग्रन लागेको देख्दा बलभद्र जस्ता देशभक्तको सम्झना ताजा भएर आउँछ वीरका सन्तानले पाले राष्ट्र रक्षाका निम्ति उनले देखाएको विरुचित शौर्य र पराक्रम हाम्रा लागि प्रेरणाको स्रोत बन्नु पर्दछ अङ्ग्रेजले शरण पर्न आऊ भनेर लेखेको चिठीको मौखिक जवाफ उनले लडाईँकै मैदानमा दिउला भनेर पठाएका थिए त्यो बेलाको भौगोलिक कठिनाइले गर्दा काठमाडौँबाट थप मद्दत समयमा नपुग्नु स्वाभाविक र उही भएका पठाइएका मद्दत पनि दुर्गभित्र पस्न नपाउनु दुर्भाग्य थियो त्यस्तो भए पनि त्यसको पूर्ति स्वास्नी मान्छे र केटाकेटीको सहयोगबाट भयो र अन्तिम अवस्थासम्म पनि भोक भोकै लडेर भए पनि अङ्ग्रेज पक्षलाई धेरै क्षति गराएर तालावाला नै खेलाइदिएका थिए तर अन्तिममा स्थानीयले भेद खोलिदिँदा अङ्ग्रेज पक्षले किल्लाभित्र जित्न नसकेको किल्ला म आफैले छोडिदिए भनेर दलबलसहित खोलामा गएर कति दिनको तिर्खा मेटेका थिए तर आत्मसमर्पण गरेनन् यसरी बलभद्रले देखाएको देशभक्ति र वीरताको प्रशंसा गर्दैपछि अङ्ग्रेजले त्यसै ठाउँमा बलभद्र कुँवरको स्मारक पनि बनाए कुनै बलभद्र कुँवरको घरमा पुगी उनका सन्ततिसँग गरिएको यो विशेष भिडियो सामग्री अबको पालमा Subscribe to the channel and turn on the notification bell so you never miss an update. यति बेला मसँग कुराकानीको लागि बलभद्र कुँवरको पाँचौँ सन्तानको रूपमा रामराजा कुँवर हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्मार्ट टिभीमा धन्यवाद आरामै हुनुहुन्छ हजुर अहिलेसम्म ठिक छु हजुर अहिले चाहिँ बसाइ चाहिँ हजुरको कहाँ म अहिले स्वयं पछाडि बुद्ध पार्कको अगाडि बस्छु अहिले यो हामी चाहिँ अहिले कहाँ आइपुगेका छौँ हजुरले नै बताइदिनुहोस् यो इचुङ नारायण थानदेखि अलि हो र त्यो भगवती चोकमा छौँ हामी त्यहाँ त्यो भगवती चोक भनेको बलभद्रको पालामा बनेको भगवतीको मन्दिर छ त्यही भगवतीको चोकमा छौँ यो चोक चाहिँ कहिले स्थापना भएको तपाईँलाई यो यहाँ यो चोकमाको दायाँ बायाँ बलभद्र र दाजु त्यो बिलभद्रको घर बनेपछि दुईवटा भगवतीको मूर्ति राख्ने कुरामा विवाद भएपछि आँगन चोकमा चाहिँ मन्दिर बनाएर राखेको 1872 अब हामी सुरुदेखि जाउँ इतिहासदेखि है बलभद्र कुँवरको जन्म कहाँ भएको थियो र कहिले भएको थियो त्यो सबै बलभद्रको जन्म काठमाडौँमै हो प्याफलमा र 1846 सालमा माघको 17 गते भएको हो बुवा आमाको सबैको नाम खुलाइदिनुहोस् उन बलभद्रको बुवा चन्द्रवीर कुँवर कप्तान र सरदार पनि हुन् र उनको आमा त अम्बिका देवी ते कुँवर हुन् जो कि अमरसिंह थापाको छोरी हुन् अमरसिंह थापाको छोरीको छोरा बलभद्र भनेको तपाईँहरूको सबै पृष्ठभूमि खत्राइरहेछ है ठिक छ अब यो नालापानीको युद्धमा बलभद्र कुँवरको योगदान अपरिहार्य छ नेपालीहरूको लागि है त्यो नालापानीको युद्धमा युद्धको बारेमा तपाईँलाई केही सम्झना छ तपाईँले छोड्दै आएको पुस्ताहरूले दिँदै आएको मेसेजमा अब यो नालापानीको युद्धको बारेमा मेसेज पनि छ केही कुराहरू मेरो हजुरबुवाले भन्नुभएका कुराहरू पनि छन् तर अधिकांश आधार भनेको पूर्णिमा पत्रिका ऐतिहासिक पत्रिका पूर्णिमाको विभिन्न अङ्कमा त्यति बेला नालापानीको युद्धकै बेलामा पठाएका चिठीहरू त्यहाँ छन् मूल आधार त्यही नै हो र त्यसपछि इतिहासहरू छन् र यही इतिहास र त्यही त्यो पत्रिकाहरूकै आधारमा मैले उहाँका बारेमा ऐतिहासिक खोजहरू खोजेर किताब निकालेको छु एउटा ऐतिहासिक एउटा उपन्यासको रूपमा निकालेको छु जस्तो कि अङ्ग्रेजसँगको युद्धमा वीर बलभद्र कुँवरको कप्तानीमा होइन त्यो युद्ध भएको थियो जस्तो कि 600 जना नेपालीहरू थिए महिला बालबालिका सबै गरेर अनि अङ्ग्रेजहरूको समूह अलिकति बढी नै थियो 3000 बेसी नै थियो होइन त्यो युद्धको बेलाको केही छ तपाईँसँग केही सन्देश
अब त्यहाँ यसको आधार भनेको त इतिहास नै हो, प्रमुख आधार भने इतिहास हो। अब त्यति बेला छ सयमा पनि होइनन्, खास त सेना चाहिँ त्यहाँ चार कम्पनीको 488 हो, र अरू त सबै त्यो आइमाई केटाकेटी पिपा, अब त्यो उनीहरूले आर्मीले सघाउने धोबी अब सार्की भयो परियार हो, यी सबै गरेर लगभग 600 थिए र अङ्ग्रेजको यसको तुलनामा झनै 10 गुणा बढी भनिन्छ। र उनीहरू सम्पन्न आधुनिक हतियारले सम्पन्न हुने, हाम्रा चाहिँ खुकुरी र तरवारका भरमा भरुवा बढ्नु, एकचोटि हानेपछि अर्कोचोटि हान्न, फेरि बारुद भर्न आधा घन्टा लाग्ने खालका थोत्रा भन्नु गरे थिए, खास त खुकुरी र त्यो तरवारकै भरमा लडेका थिए। भनेपछि बलभद्र कुँवरले त्यति बेलाको अङ्ग्रेजको क्याप्टन समथिङ जेलेस्पी होइन, उनलाई त्यहाँनिर अब के थियो भनेदेखि इतिहासमा पनि स्पष्ट खोलिएको छैन यी कुराहरू चाहिँ, त्यही ऐतिहासिक पत्रिका पूर्णिमामको अङ्कहरूमा चिठीको आधारमा पाइन्छ, र त्यहाँ युद्ध एक दिन भएको पनि होइन, लगभग 35 दिनको समयमा 12-13 पटक उनीहरूले आक्रमण गरेका छन्। र त्यसमा त्यहाँ पहिलो पटकमा चाहिँ माभीले त्यहाँ हाकेर लिएर आएको थियो आर्मी, उही थिए सेनापति कार्तिक 10 गतिको त्यो युद्धमा, र त्यो बेलामा नराम्रोसँग हार खाएर फर्केपछि कार्तिक 16 र 17 गतिको युद्धमा चाहिँ जिलेस्पीले त्यो हाँकेर ल्याएको थियो नेतृत्वमा आर्मी, र त्यो बेलामा चार कम्पनी चारतिरबाट आक्रमण एकैचोटि गरेर ध्वस्त पार्ने लक्ष्य राखेका थिए, तर हाम्रो गोर्खालीहरूले ती चारैतर्फबाट आउने जिलेस्पीका सेनाहरूलाई ध्वस्त पारे, र त्यो बेला जिलेस्पी पनि मरे, उनका 2 त्यहाँ एडिसीहरू पनि मरे, र अरू पनि धेरै त्यहाँ सेनाहरू मरेपछि उनीहरू त्यहाँबाट पनि हारेर फर्केर गएका थिए। जिलेस्पी पछि चाहिँ अर्को कसले माभीले कमान्ड गरेका थिए क्या? त्यसपछि फेरि अर्को युद्धमा जुन मङ्सिरको 12-16 गति 17 गति बिहानसम्म भयो, त्यस युद्धमा चाहिँ माभीले त्यहाँ हाँकेका थिए, माभीले हाँकेर पछि यो खलङ्गाको त पानीको मुहान नै बन्द, त्यही माभीले त्यो लास्टको युद्ध हुनु अगाडि त्यो माथि सागर दह भन्ने ठाउँबाट ल्याएको लुकाएर पाइपको डुवडबाट लुकाएर ल्याए पानीको मुहान बन्द गरिदिएपछि, र त्यहाँ जगेडा राखेको 125-150 पानीका घ्याम्बाहरू पनि फुटाइदिएर पानी सबै छताछुल्ला पारिदिएपछि पानी समेत खान पाएनन् केही दिन, र तर पनि त्यो पानी खाना केही नहुँदा पनि आइमातेर सेना सबै त्यहाँ लडे। भनेपछि त्यहाँनिरको युद्धमा हाम्रो वीर गोर्खालीको तर्फबाट अलिकति हार मानेरै निस्केको हो कि के थियो त्यति बेला? अब यो निस्किनुको कारण चाहिँ हार त होइन, के थियो भने अब जति त्यो 14 गतिको दिन पर्खाल भत्काएर भित्रै छिरेर दुई पक्षको बिच काटमार भएर रण नरसम्हार भएपछि अब त्यहाँ एक त तोपले हानेर भएका टहराहरू पनि खानेकुराहरू पनि केही पनि थिएन, सबै भएका पनि बिग्रिएका सबै सकिएका थिए, औजार युद्धका सामग्रीहरू पनि सकेका थिए, खानेकुरा पनि सकेका थिए, पानी थिएन, हो त्यो त्यस्तो एउटा बाध्यताको अवस्थामा उनले अब यहाँ बसेर केही गर्न नसकिने भन्ने ठानेपछि बाँकी रहेकाहरू बटुलिएर लाइन लागेर उनीहरूकै सामुन्नेबाट जवाबी कारवाही गर्दै उनीहरूले गोली हान्दै थिए, र बलभद्रको समूहले पनि जवाबी कारवाही हान्दै उनीहरूको सामुन्नेबाट निस्केर पानीको खोलामा गएर पानी खाएर अनि जङ्गलतिर पसेका थिए। अन्तिममा जाँदाखेरि लगभग 60-70 बचेको भन्ने सुनिन्थ्यो हो? अब यो 70 बच्छ, लगभग 90 जति छ बच्चा आइमाई, त्यो अरू त्यो पिपाहरू सबै गर्नेखेरि 90 जति, एउटा हिस्ट्रीमा 90 लेखाएको छ, त्यो सायद 70 आर्मी मात्रै हो, त्यो सेना चाहिँ 70 र अरू त्यहाँ गरिकन 90 भन्नेमा छ, बच्चा महिला सबैलाई लगिएको थियो। बच्चाको उमेर चाहिँ कति थियो होला त, लगभग कति वर्षदेखिका त्यहाँ बच्चा चाहिँ के भने 2 त हुई जन्मेका थिए, दुधी बालकै थिए, गर्भवती महिला थिए, र अरू चाहिँ धेरै जसो सबै युवती उमेरकै थिए, र आफ्नो आफ्नो लोग्नीको साथसाथै गएका थिए, र यिनीहरू आइमा र केटाकेटी गर्नुखेरि लगभग 50-60 जति भएको अनुमान छ।
जस्तो कि त्यसपछिको त्यसपछि नेपालीहरूको वीर वीरता देखेर होइन हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा एउटा सम्मान उपहार भनेर एउटा शालिक पनि बनाइएको थियो, स्मारक स्मारक है, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। अब यो स्मारक चाहिँ मावि जर्नल भइसकेपछि बनाएका हुन्। जब त्यहाँ पन्जाबमा बलभद्र बिते विरगति पाए भन्ने समाचार आएपछि 1824 त्यही 1823-24 मावि जनरल माविले आफ्नो त्यो सेना मृत्यु भएको सेनापति जिलेस्वीको सम्मान र विपक्षी बैरीको क्याप्टेन बलभद्रको सम्मानमा त्यो स्मारक त्यो रिस्पना नदीको किनारमा त्यति बेला खडा गरिदिएका थिए र यो एक किसिमले ऐतिहासिक मेमोरीको लागि पनि अहिलेसम्म छँदैछ। त्यसपछि बलभद्र कौर पन्जाब गएको भन्ने सुनिएको छ समाचार अथवा हामीले त्यही इतिहास पढ्यौँ होइन, खासमा के हो त्यो कुरा? अब यो पन्जाब गएको ऐतिहासिक विशेष इतिहासै चाहिँ लेखिएको छैन, गए भन्ने चाहिँ धेरैमा छ। तर यसमा गएकोमा कसैले भागेर गए पनि भन्छन्, कोही घरायसी कारणले गए पनि भन्छन्, तर वास्तवमा घरायसी कारणले अथवा जाहिर खान गएका चाहिँ पक्कै होइनन्। किनभने उनी त्यहाँ जाहिर खान जानुपर्ने हैसियतका पनि थिएनन्। यहाँ यसो बुझाबुझार गरेर विचार गर्दा चाहिँ त्यति बेला हाम्रो भीमसेन थापा राज्यकै तर्फबाट भीमसेन थापाले यो पन्जाबको सिख सेनामा गएर भर्ना भएर एउटा सहयोग लिएर केही गर्न सक्छ कि भन्ने आधारमा राज्यकै तर्फबाट पठाएको जस्तो बुझिन्छ। र किनभनेदेखि त्यसको एउटा आधार चाहिँ पछि उनी मृत्यु भएपछि एकजना सुबदारले हो होइन भनेर बुझ्न पठाएका थिए अरे भीमसेन थापाले। र उनी त्यो फर्केर आइसकेपछि यहाँ आएपछि बलभद्रको परिवारले क्रिया खर्च भनेर पैसा पनि दिएका र क्रिया काज सकिसकेपछि बलभद्रको छोरा शरण भद्र कुँवरलाई बोलाएर सुबेदारमा भर्ना पनि गरिदिएका थिए। जस्तो कि अब पृथ्वी राजा रणजित सिंहको लागि पेसावर होइन पन्जाबमा लड्दाखेरि आफ्नो वीरगति प्राप्त गरेका थिए, त्यही हो? त्यो ठिक हो। त्यो चाहिँ पन्जाबमा गएपछि पटक पटक त्यो शाह सुजा त्यहाँको अमिर शाह सुजा र त्यहाँको विद्रोही बिचको युद्धमा चाहिँ पन्जाबसँग महाराज रणजित सिंहसँग मितेरी नाता भएको हुनाले सघाउनलाई पठाएका कारण त्यहाँ युद्ध भएर ती मरेका हुन्, वीरगति पाएका। अमर सिंह थापाको नाति हजुर हजुर छोरीको अम्बिका देवी छोरी उनकै छोरा त्यहाँ बलभद्र। जङ्गबहादुर राणासँगको सम्बन्ध के? अब यो चाहिँ के छ भने दुई भाइ रामकृष्ण र जयकृष्ण यो नेपालको एकीकरणमा कुँवर तर्फबाट एकीकरणमा महत्त्वपूर्ण पाठ खेल्ने जयकृष्ण र रामकृष्णपट्टि हुन्थ्यो। रामकृष्णपट्टिका जङ्गबहादुर भए जेठाबाजीपट्टि, जयकृष्णपट्टिका बलभद्र भए भने दाई भाइका छोरा छ। अब वीर बलभद्र कुँवरलाई तपाईँले हेर्दाखेरि होइन कस्तो व्यक्ति? अब यो त्यस्तो अवस्थामा त्यति बेला उनी करिब करिब 25 वर्षका अल्लारे ठिटोको बेलामा पनि उनले राष्ट्रियताको बारेमा स्वाभिमानको बारेमा जुन बुझे जुन राष्ट्रको लागि उनले रगत दिए बैरीको लागि त्यो लडे यो एक किसिमले धेरै ठुलो बहादुरी मान्नुपर्छ र मानेको पनि छ। हाम्रो नेपालीले मात्र होइन इन्डियन हिस्ट्री इतिहासकारहरूले ब्रिटिस इतिहासकारहरूले पनि धेरै कुरा भनेका छन्। त्यस कारणले यी त्यो चाहिँ नेपालको एउटा ठुलो बहादुरी मध्येहरूका हुन त उनीभन्दा जेठा अमर सिंह भक्ति थापा नभएका त होइनन्। तर अङ्ग्रेजसँगको युद्धमा सबभन्दा लामो समय र सबभन्दा चाहिँ एउटा खतरनाक किसिमले युद्ध भएको जुन बलभद्र भएको ठाउँ थियो र बलभद्र लडेका थिए त्यसले गर्दा नेपाल अङ्ग्रेज युद्धमा बलभद्र र नाला पानीको चाहिँ एकदम ठुलो भूमिका छ। सम्मान स्वरूप वीर बलभद्र कुँवरलाई राष्ट्रिय विभूतिको रूपमा हामीले आज चिनेका छौँ, कस्तो लाग्छ तपाईँलाई? अब यो 24-25 सालमा महेन्द्रको पालामा त्यहाँ विभूति
विभूतिहरूको नामकरण भएको हो, त्यो बेला चाहिँ समितिकै सिफारिसमा भएको हो र राष्ट्रले पनि बुझेर एउटा ठिक त्यहाँ व्यक्तिलाई छानेर राष्ट्रिय विभूति दिएको हुन् भन्ने कुरा मलाई विश्वास लाग्छ। तपाईँहरूको हजुरबुवा अथवा बुढा हजुरबुवाबाट के कुरा आयो होला, बलभद्र कुँवरको बाल्यकाल कस्तो थियो अथवा यो विषयमा पनि कुरा गरौँ। अब यो के छ भने अलिकति मेरो आफ्नै बाजे भेटिनँ, कान्छा बाजेसँग धेरै सङ्गत गरेँ, धेरै कुरा मैले थाहा पाएँ र त्यस सम्बन्धमा उहाँले भन्नुहुन्थ्यो काठमाडौँमा जन्मे पनि भमरकोटमा बसे धेरै समय र खास बाल्यकालमा धेरै कुराहरू उनले ती सिकेका हुन् दाजु बाउबाटै, यो अनुशासनका कुरादेखि र अनि ती बिहारे ती भएको परे ती खेल्ने हुनाले हरेक दिन बाउको पछि लागेर चौरमा गएर आर्मी परेडमा उभिएर हेर्ने र म पनि त्यो आर्मीमै जागिर खान्छु भन्ने कुरा भनेका थिए र नभन्ने उनी पछि आर्मीमै गए भनेर उहाँले भन्नु विद्या चाहिँ उनले त्यहीँ सिकेका थिए, धेरै कुरा उहीँ सिके उनले। भनेपछि अब यो चाहिँ बलभद्र कुँवरको मन्दिरको स्थापना पनि यहाँ गरिएको छ, बलभद्र कुँवर यहीँ आएर बसेको पनि छ, त्यो 72 सालदेखि लगभग 76 साल भने 4 वर्ष जति यहाँ भयो, 76 4 वर्ष यहाँ बसेको स्थान घर यहीँ हो। यसरी हामी घरको पनि यता गाह्रो यो हो नि समय थियो अनि यता भित्री चोक थियो त्यहाँबाट पसेर यतापट्टि भित्री यतापट्टि चाहिँ त्यो बेलामा यो भित्र अब गाईबस्तु बाँध्ने गोठ यतापट्टि रहेछ, यतापट्टि ढिकी जाँतो यता पछाडिपट्टि राखिएका रहेछ। वीर पुरखाले यो देश राखे स्वतन्त्र, भनेपछि बलभद्र कुँवरले यो घरमा 4 वर्ष चाहिँ बिताउनु भयो, बिताए 4 वर्ष लगभग बितायो। अब यस यो अहिले चाहिँ भत्केको यो भग्नावश अवस्थामा छ है, अब यसलाई संरक्षण पनि त गर्नु पर्ला, अब यसको कोसिस चाहिँ भइरहेको हो, नाम जाँचमा चाहिँ अर्को जग्गामा पर्न गएको हुनाले हामीले त्यो बेलामा मर्मत सम्हार गर्न सकेनौँ र अझै पनि यसको कुरा चाहिँ हामीले उठाइराखेकै छौँ, सम्भव त होला भन्ने हामी आश गरेका छौँ। जस्तो कि अब यो राज्यको तर्फबाट हेर्नुपर्ने हो कि अथवा के छ, अब यो के छ भने गुठीमा दर्ता भएको छ, गुठीको हिसाबले गुठी संस्थाले हेर्नु पऱ्यो, अब राष्ट्रिय व्यक्तित्व भएको हुनाले राष्ट्रिय विभूति भएको हुनाले यसको लागि राज्यले पनि केही विचार गर्नुपर्छ जस्तो लाग्छ। अब खासै त हामी त्यसरी खासै गएका छैनौँ, कुराकानी मात्रै भएको हो, एउटा प्रोसेसमै चाहिँ गएको छैन, यो त अब अलिकति भक्तिको चाहिँ संरक्षण गर्नु सबै नेपालीहरूको दायित्व पनि हो, धर्म पनि हो, किनभने वीर बलभद्र कुँवरको त्यो ऐतिहासिक त्यो लडाइँ जसले गर्दा आज हामी यसरी छाती फुलाएर नेपाली भन्न पाइरहेका छौँ, के छ यसको? अब यो कुरा एकदम ठिक हो, यो एकदम किनभने नेपालको स्वाभिमान राष्ट्रियताको लागि जसले ज्यान दियो उस बसेको ठाउँ घर भने ऐतिहासिक हुन्छ, यो कुनै व्यक्तिको हुने होइन, त्यस कारणले यस्ता त्यहाँ ऐतिहासिक थलोको संरक्षण गर्ने काम चाहिँ राज्य तर्फबाट हुनु राम्रो हुन्छ। के भन्न चाहनुहुन्छ? अब सकेसम्म यो ठाउँ चाहिँ ऐतिहासिक स्थल बनोस् र यसको लागि अब अहिले स्थानीय निकाय त्यो नगरपालिका र प्रादेशिक सरकार भयो केन्द्रीय सरकार भयो सबैले अलिकति ध्यान दिँदै हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।